विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। भाइ बहिनीहरू नमस्कार। आज फेरि म माधव खतिवडा भाइ बहिनीहरूको सामु उपस्थित भएको छु। हामीले योभन्दा अघिल्लै पाठमा चर्चा गरेका विषयवस्तुलाई म आजको सन्दर्भमा जोड्ने छु। हामी कविता पढ्छौँ भनेर कविताको बारेमा सामान्य परिचय अनि त्यसपछि गएर कवितामा के कुराहरू हुन्छन्, कविता गद्य पद्य के हो भन्ने बारेमा कुरो गरेका थियौँ र मैले बीचमा भाइ बहिनीहरू कविता निर्माण गर्नुहोस् भनेर एउटा सानो सूत्र पनि दिएको थिएँ। त्यो अनुसार यहाँहरूले पक्कै पनि तयार गर्नुभएको छ भन्ने विश्वासमा म छु। अब यसै गरी आज हामी त्यही यात्रा सुरु गरौँ भन्ने दोस्रो पाठलाई अगाडि बढाउँदैछौँ र यो अगाडि बढाउनुभन्दा एकैछिन अगाडि म केही भन्न गइरहेको छु भने हामीलाई थाहा छ सबै कुरो खर्च गरेपछि घट्छ भन्ने कुरो सबैलाई थाहा छ। 10 रुपियाँमा 5 रुपियाँको चकलेट किन्यो भने हामीसँग 5 रुपियाँ बाँकी रहन्छ। यो सिद्धान्त त सत्य हो। तर एउटा योभन्दा ठ्याक्कै विपरीत कुरो म भन्दैछु। जुन कुरो जति खर्च गर्यो त्यति बढ्छ भन्छन्। त्यसले गर्दा भाइ बहिनीहरूलाई अलिकति जिज्ञासा पनि लागेकै होला। संस्कृतमा यस्तो भन्दो रहेछन्, यस्तो भन्छन्, न चौर्यहार्यं न च राजहार्यं न भ्रातृभाज्यं न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रदानं भनेर संस्कृतमा एउटा श्लोक छ। अब त्यसको अर्थ चाहिँ के रहेछ भने न चौर्यहार्यम भनेको चोरले पनि चोर्न सक्दैन अरे। त्यो चिज के होला, कस्तो होला? चोरले हरेक बुद्धि लगाएर जस्तो सुकै सामग्री पनि चोर्न सक्छ, तर त्यो वस्तु चोर्न सक्दैन। न चौर्यहार्यम न च राजहार्यम भनेको कुनै पनि सरकारले पनि त्यसलाई आफूबाट अलग गरेर छुटाएर त्यसलाई लैजान सक्दैन। हाम्रा जस्ता सम्पत्तिहरू छन् भने सरकारीकरण गर्न सक्छ, तर जुन वस्तु त्यो हो त्यो वस्तुलाई सरकारले हामीबाट छुट्याएर लान सक्दैन। न चौर्यहार्यम न च राजहार्यम न भ्रातृभाज्यम न च भारकारी। कति राम्रो कुरो, अंशवर्ण लगाउन पर्दैन भन्छ। अब अंशवर्ण लगाउन नपर्ने कुरो के होला? अरू सबै कुराहरू दाजुभाइमा बाँड्न सकिन्छ, तर जुन वस्तु हो त्यो वस्तु दाजुभाइलाई भाग लगाएर दिनु पनि पर्दैन, बाँड्न पनि सकिँदैन। र त्यसै गरी अर्को छ, बोकेर हिँड्न गरौँ पनि हुँदैन भन्छन्। बोकेर हिँड्न गरौँ पनि हुँदैन भनेपछि त यो त अचम्मको वस्तु रहेछ, के होला त यो? अर्को अचम्मको कुरो फेरि के छ त्यसैमा? त्यही श्लोक मैले अघि भने म फेरि दोहोऱ्याउँछु। व्यये कृते वर्धत एव नित्यम विद्याधनं सर्वधनं प्रदानं भन्दो रहेछ। अरू वस्तु चाहिँ खर्च गरेपछि घट्ने, यो चाहिँ जति खर्च गर त्यति बढ्छ। र त्यो भनेको के हो त भन्दा विद्या हो भनेर अन्तिममा टुङ्ग्याएर छ। जस्तै माथि मैले भने जस्तै न चौर्यहार्यम भनेको विद्यालाई चोरेर चोरले पनि निकाल्न सक्दैन, राजाले हरण गरेर लान सक्दैन। अब भाइमा चाहिँ तिमीले 10 कक्षा पढेको छ, 5 कक्षा भाइलाई देऊ भन्न पनि नमिल्ने। अनि बोकेर हिँड्नलाई यसले डिग्री पास गरेको छ, यसलाई त कति गाह्रो हुन्छ, नपढेकोलाई त सजिलो हुन्छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि अब खर्च गर्ने भने चाहिँ के भने मैले जानेको छु भनेर चुपो लाएर बसिरह्यो भने त्यो वस्तु बिर्सन्छ। 9 दिनमा नौलो 20 दिनमा बिर्सन्छ भन्ने हाम्रो भनाइ छ। र त्यसैलाई जति जानेको छ ती कुराहरू साथीमा बाँड्दै जाऊ, भन्दै जाऊ, खर्च गर्दै जाऊ, तिमीमा पनि वृद्धि हुँदै जान्छ। त्यस कारणले मैले प्रसङ्गको हिसाबले यहाँ यो एउटा सानो कुरा प्रस्तुत गरेँ। हो, यो अनौठो वस्तु रहेछ, त्यो वस्तु भनेको विद्या रहेछ। विद्या नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। अब त्यसो हो भने हामी पाठतिर अगाडि बढ्दैछौँ। यो यात्रा सुरु गरौँ भन्ने कविता कसले लेखेको होला
भन्दा भाइ बहिनीहरू त्यहाँ माथि दुवसु छेत्री भनेर लेखेको हामीले देख्छौँ। यो छोटकरीमा लेखिएको हो। उहाँको पुरा नाम दुर्गा बहादुर छेत्री हो। उहाँको जन्म 2020 सालमा झापामा भएको हो र उहाँ गद्य कवितामा सशक्त रूपमा कलम चलाउने व्यक्ति हुनुहुन्छ र उहाँ अहिले हाल बेलायतको राजदूत पनि हुनुहुन्छ। त्यसैले यसरी उहाँबाट लिखित यो कवितामा के पाइन्छ भन्दा पढ्नुभन्दा अगाडि हामीले यसो विचार गरौँ के पाइन्छ त भने यो कविताले देशको बारेमा केही कुरो गरेको छ, देशको बारेमा केही भन्न खोजेको छ र देशले अलिकति परिवर्तन पनि पाइसक्यो भन्ने कुरो पनि छ र समग्रमा भन्ने हो भने यो कवितालाई हामी राष्ट्रप्रेमी कविता भनेर भन्न सक्छौँ। यो राष्ट्रप्रेमी कविताका हरफहरू के रहेछन्, कस्ता रहेछन्, त्यसलाई एकचोटि म पढ्दै त्यसका भावहरू पनि भन्दै जान्छु। मैले हिजै भने गद्य कविताको खासै स्वर लय हुँदैन, आन्तरिक लय मिलान गरेर यो जसले पढ्दाखेरि जसरी पढ्दाखेरि पनि हुन्छ, जसले राम्रो स्वर लय निकालेर पढ्न सक्यो त्यसकै यो हुन्छ। यो निश्चित बाणी छन्द जस्तो नियमबद्ध यो छैन। त्यसैले यो दुईटै कुरा, एउटा वाचन एउटा भावार्थसहित म अगाडि बढ्नेछु र लेखकको बारेमा मैले माथि नै परिचय गराइसकेँ। अब यसपछि कविता यसरी सुरु भएको छ। यात्रा सुरु गरौँ भन्छ। अब यात्रा भनेको के भन्दा एक ठाउँबाट निस्किएर अर्को ठाउँमा पुग्नुलाई हामी यात्रा भन्छौँ। त्यसो भए कविले यहाँ कस्तो खालको यात्रा गरेका छन् त भन्ने कुरो हामीलाई कविताले देखाउँछ। कविता यसरी सुरु भएको छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। अब यसैलाई अर्थगत हामी हेर्दै जान्छौँ। समय भनेको काल पनि हो। हामीले योभन्दा अघिल्लो पाठमा पनि हेरिसक्यौँ र यो काल वा समय सधैँभरि एउटै हुँदैन। आज जुन समयमा जुन परिस्थिति रहेको हुन्छ भोलि त्यही समयमा त्यो परिस्थिति रहँदैन। र यहाँ अङ्कित गर्न खोजेको कुरो हाम्रो देश नेपाल अहिलेसम्म कसैको गुलामी बनेन, तर कतिपय निरङ्कुश शासकहरूबाट चाहिँ प्रेरित भइरह्यो, निरङ्कुश शासकहरूको छत्रछायामा रहिरह्यो भन्ने कुरो यसले देखाउन खोजेको छ। यसलाई अलिकति अर्को चाहिँ हामीले याद गर्नुपर्ने कविताको के हो भने कविता प्रायः दोअर्थी हुन्छन् र यो भाषा विषय भनेको ठ्याक्कै 2 मा 2 जोड्दा 4 हुन्छ भनेर जसले पनि भन्छ यो ठ्याक्कै त्यस्तै नहुन पनि सक्छ। शैलीगत हिसाबले केही यताउति पनि हुन सक्छन् र कविता दोअर्थी पनि हुन्छ। जस्तै हिमाललाई हामीले कहिले मान्छे बनाइदिन्छौँ, कहिले हिमाल बनाइदिन्छौँ, कहिले मान्छेलाई हिमाल जस्तो अटल भनेर हिमालसँग तुलना गर्छौँ। त्यसले गर्दाखेरि दोअर्थी कविता हुन्छन् र हामीले यहाँ सामान्य बुझ्ने भाव अनुसारको अर्थगत हिसाबले अगाडि बढाउने काम गरिरहेका छौँ। अब यो लामो झरी भनेको चाहिँ हुनसक्छ हाम्रो राणा शासनले धेरै दुःख दिए। 104 वर्षसम्म नेपालमा चाहिँ अन्धकार रह्यो। हाम्रा चाहिँ मौलिक अधिकारहरू भएनन्, मौलिक अधिकारहरूको हनन भयो, उनीहरूले चाहिँ सबै जनताहरूलाई शोषे भन्ने कुरोलाई यहाँ झरीको रूपमा अर्थ्याइएको छ। र जब झरी फाटेर जान्छ त्यसपछि घाम लाग्छ र समय उज्यालो हुन्छ। त्यसभन्दा तल गएर भनिएको छ बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। हो, अब प्रजातन्त्र आयो 2007 सालमा, राणा राज्य खतम भयो। त्यसपछि अब हाम्रो देशको समय परिस्थिति भनेको चाहिँ अब घाम लागेको समय हो भन्ने कुरो यसले अर्थ दिन खोजेको छ। त्यसैले अब घाम लागिसकेपछि के गर्नु पर्यो त भन्दा आफ्ना कामहरू अगाडि बढाउनु पर्यो, आफ्नो यात्रा सुरु गर्नु पर्यो, विकासको क्रममा लम्काउनु पर्यो। प्रजातन्त्र आइसकेका छ, सबैले अधिकारहरू पाइसकेका छन् र त्यसैले आफ्नो तर्फबाट जे सकिन्छ आफ्ना कामहरू जनताले गर्दै जानुपर्छ र देशलाई उज्यालो बनाउनुपर्छ। हरेक वर्ष आइरहने मौसमलाई अझै जागृत गर्नुपर्छ र हाम्रो जीवन पनि मौसम जस्तै बसन्तको बहार जस्तै बन्न सकोस्
भन्ने कुरो यहाँ कविको आशय रहेको छ। अब त्यसपछि दोस्रोमा गएर के भन्नु खोजिएको छ भन्दा नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। अब यसले के भनेको छ भन्दा हाम्रो देश धेरै ठुलो नभए तापनि यहाँ धेरै धर्म, संस्कृति, संस्कार, जात जाति छन्। त्यसले गर्दाखेरि कतैतिर सोरष्ठी बज्छ भने कतैतिर घाटु, कतैतिर काँठे, कतैतिर डेउडा, यी आदि आफ्नै ताल छन्। यी सबै ताल मिलेर एउटा नेपाल बनेको छ। अब आफ्ना आफ्ना जे धर्म संस्कृतिहरू छन् त्यो आफूले चाहिँ उजागर गरौँ भन्ने आशय यहाँ देखाएको छ। त्यहाँबाट चाल्दै एउटा चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ भनेको छ। यी सबै जति पनि नेपालमा भएका आफूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट देश विकास र आफ्नो उन्नतिको लागि, भलाइको लागि अगाडि बढौँ भन्ने आशय छ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहले पुर धान खलियामा राखेर मागीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। हो, अघि नै हामीले भन्यौँ विभिन्न प्रकारका हाम्रो धर्म संस्कार जस्तै यहाँ रोदीको चलन छ। त्यसपछि गएर सहमतिको यात्रा भन्छ। जबसम्म सहमति हुँदैन तबसम्म कुनै पनि यात्रा वा काम सफल हुन सक्दैन। सबैजना सहमतिमा चल्नुपर्छ भन्ने आशय कविको छ। र त्यसपछि गएर अब हामी अलिकति तराईतिर झऱ्यौँ। मागी र न्वागीको कुरो आयो है। न्वागी पनि हामी खाने गर्छौँ भने मागी पनि मनाउने गर्छौँ। जस्तो थारू जातिले विशेष गरेर माघ 1 गतेलाई ठुलो पर्वको रूपमा मनाउँछ। यी सबै चाडपर्वहरू पहिला आफ्नो स्वतन्त्रता अनुसार मनाउन पाउने अवस्था थिएन। अब प्रजातन्त्रले यी कुराहरू ल्याए भन्ने आशय कविको यहाँ छ। र यी सबै कुरोलाई हामी स्वावलम्बन बनेर नयाँ यात्राको रूपमा सुरु गरौँ र अस्तित्वको रक्षा गरौँ भन्ने आशय छ। घुम्दै विवाह पञ्चमीको मेला पर्खँदै थियौँ जहाँ मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। हो, अब हामी पूर्वी तराईतिर पुग्यौँ। त्यहाँ विवाह पञ्चमी को दिन धुमधामसँग मेला लाग्ने गर्छ। त्यो हाम्रो एउटा सांस्कृतिक पर्वको रूपमा छ। धेरै वर्ष पहिला त्रेता युगदेखि नै जब विवाह भयो राम र सीताको, त्यति बेलादेखि नै यहाँ चाहिँ विवाहको प्रतीकात्मक स्वरूप अहिलेसम्म पनि विवाह गर्ने चलन छ। अयोध्याबाट लगभग 700 किलोमिटर पूर्वमा पर्ने जनकपुरसम्म अहिले पनि जन्ती ल्याउने र विवाह गर्ने, दुलै फिर्ता गर्ने सम्पूर्ण क्रियाकलाप हुने गर्छ। यो हाम्रो संस्कार संस्कृति हो। यसलाई पनि जोगाएर राख्नुपर्छ। यो हाम्रो राज्यको गहना हो भन्ने कुरो कविले देखाउन खोजेका छन्। त्यसै गरी धार्मिक सहिष्णुता भन्छ। कुनै पनि देशमा लडाईँ हुन्छ भने विशेष गरेर त्यसको मूल कारण धर्म नै रहिआएको हामीले धेरै पाउँछौँ। र यहाँ धार्मिक सहिष्णुता नेपालमा अहिलेसम्म मजबुत छ भन्नुपर्छ। धार्मिक सहिष्णुता भनेको एकले अर्काको धर्ममाथि गाली गलौज नगर्ने, त्यसको चाहिँ खण्डन विखण्डन नगर्ने, मिलेर बस्ने काम भन्ने कुरो भन्न खोजेको हो। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। अब विशेष गरेर तामाङ समुदायमा गाइने सेलो पनि यहाँ समेटिएको छ। यसलाई पनि हामीले मर्न दिन भएन। आफ्नो दाजुभाइ सरह बन्धुत्वको भाव भनेको छ। सम्पूर्ण नेपालीहरू तराईदेखि हिमालसम्मका सम्पूर्ण नेपालीहरू दाजुभाइको रूपमा माया ममताका साथमा बसेर आफ्ना धर्म संस्कारको चाहिँ संरक्षण गर्न पाउनुपर्छ भन्ने आशय छ। त्यसैले अब यो उज्यालो खोजीको लागि हामी सबै मिलेर अगाडि बढौँ भनेर भन्न खोजिएको हो। त्यसैले यहाँ यात्राको रूपमा प्रस्तुत गरिएको छ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता। हो, विभिन्न छ। कसैले पहाडलाई मान्छन्, कसैले रुखलाई मान्छन्। देवता मान्ने हाम्रा धर्म संस्कार धेरै छ। यहाँ चाहिँ लोसार मनाउने जातिहरू पनि थुप्रै छन्। यसमा लोसारमै पनि
फरक फरक छ। हिमालमा बस्ने पहाडमा बस्नेले फरक फरक हिसाबले मनाउनुहुन्छ। यसले गर्दाखेरि सुनमा सुगन्ध भने जस्तै धेरै प्रकारका चाडपर्वहरूलाई यसले समेटेको पाउँछौँ। त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। संसारमा चिनाउने देश पनि हाम्रो नेपाल, चिनाउने जुन एउटा माध्यम छ सगरमाथा। सगरमाथा भन्नाले त्यसका आसपासका कुराहरू, ती आसपास भन्नाले चाहिँ शेर्पाहरूको विशेष बस्ती भएको ठाउँ, त्यहाँ मनाइने लोसारलाई पनि संरक्षण गर्नुपर्छ र त्यसका लागि पनि हामी सबैले सहकार्य गरेर अगाडि बढौँ भन्ने आशय यहाँ देखाउन खोजेको छ। जब्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहान निरौबिएर नवनिर्माणको यात्रा सुरु गरौँ। हो, पश्चिमतिर देउडा नाच असाध्यै लोकप्रिय छ। शुभ कार्यमा, विवाहमा, उत्सवमा यस्ता खालका गीत नाचहरू त्यहाँ प्रशस्तै गाउने गरिन्छ। एउटा मेचीको मान्छेले देउडा नाच्न सिक्यो भने एउटा पश्चिमको मान्छेले पूर्वीय भाकामा गाउन सिक्यो भने तब पो नेपाली भइन्छ, अनि पो हामी स्वावलम्बी बन्छौँ भन्दै यी सबै धर्म संस्कारको बारेमा सबैले जान्नु छ। त्यही जान्नको लागि हामी यात्रामा रफ्तारका साथ अगाडि बढिरहेका छौँ, बढिरहौँ। किनकि आज हाम्रो देशमा राणा शासनभन्दा धेरै खुकुलो भइसकेको छ, प्रजातन्त्र आइसकेको छ। अब कालखण्डले चाहिँ विभाजन गर्ने हो भने यसमा पनि केही सामान्य बाधा अवरोधहरू आएका थिए, ती पन्छाउँदै गएर अब आज हामी अन्तिम स्वतन्त्र चरणको प्रजातन्त्रको उपभोग गरिरहेका छौँ। त्यसकारण यात्रा अहिले पनि सुरु गरेनौँ भने हाम्रो भविष्य अन्धकार हुन्छ भन्ने कविको भनाइरह्यो। खोज्दै शान्तिका दुई सम्बोधि आँखा, जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। हो, नेपालले सकभर क्रान्ति गर्दैन, शान्तिमै रमाउँछ। बुद्ध जन्मेको देश, बुद्ध शान्ति रुचाउनुहुन्छ, हामी पनि शान्ति रुचाउँछौँ र सबै मिलेर शान्तिको बाटो खोजी गर्नुपर्छ। त्यसका लागि पनि हामी अगाडि बढौँ, यात्रा सुरु गरौँ, आजैबाट गरौँ, ढिलो नगरौँ भन्ने चाहिँ कविको भनाइरह्यो। भाग्दै आस्थाको आरती, जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद, गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। हो, अघि नै पनि मैले प्रसङ्ग ल्याइसकेको छु। धार्मिक सहिष्णुता भन्ने कुरो छ भने नेपालमै छ। त्यस कारणले गर्दाखेरि यहाँ गुम्बा, मस्जिद, मन्दिर, गिर्जाघर आदि जहाँ जसले जसरी जे मनाए तापनि यी सबैको संयोजनबाट मात्रै नेपाल बन्न सक्छ। त्यसको लागि सहधर्मको यात्रा सुरु गरौँ, एकले अर्कालाई सहयोग गरौँ भन्ने आशय व्यक्त भएको छ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमण्डपको त्यही देउलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। हो, अब नेपाल एकीकरणको बारेमा यहाँ चर्चा गरिरहनु त्यति धेरै सान्दर्भिक नहोला, तर नेपाल एकीकरण भइसकेपछि धर्म, संस्कार, संस्कृति पनि एकीकरण भयो र अब मुख्य गरेर राजधानीको रूपमा रहेको काठमाडौँको पनि यहाँ चर्चा गरिएको छ, जहाँ नेवार जातिको चाहिँ बाहुल्यता छ। उनीहरूको आफ्नो मौलिक संस्कार, संस्कृति भनेको उनीहरूको गीत, पहिचान, नाच छुट्टै छ। त्यसमा बजाइने बाजा, जसलाई हामी धिमे भन्छौँ, त्यसलाई पनि हामीले सहयोग गऱ्यौँ भने उनीहरूले पनि हामीलाई सहयोग गर्छन्। यी सबैको चाहिँ एउटै मन होस्, यात्रा होस् र यसो भयो भने हामी नव एकताको यात्रा सुरु गर्न सक्छौँ भन्ने आशय छ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। हो, हामीले हताश हुनुपर्ने छैन। धेरै देशहरू विकसित भइसके,
तिनीहरू सुरुबाटै विकसित भएका होइनन्, फेदबाटै सुरु भएर टुप्पोमा पुगेका हुन् र हाम्रो देश पनि एक दिन पुग्छ भन्ने आशा हामीले राख्नुपर्छ। र यहाँ उदाहरणको लागि नाम्चेको फेदीबाट हिँड्न सुरु गरेको मान्छे सगरमाथाको चुलीमा पुग्छ र यात्रा सफल गर्छ भने जस्तै हामी पनि विकासको क्रममा पाइला चढ्दैछौँ। अब नाम्चे बजारबाट अलि माथिल्लो शिविरसम्म पुगिसकेको हामीले अनुभव गरेका छौँ र छिट्टै हामी शिखरमा पुग्छौँ भन्ने आशय कविको यहाँ रहेको छ। समय एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। एउटा निष्पट्ट र डरलाग्दो कहारी लाग्दो समयलाई हामीले पार गरिसकेका छौँ, जुन बेला हाम्रो स्वतन्त्रताहरू थिएनन्। अझ धेरै पहिला जाने हो भने त महिलालाई नागरिक हक पनि थिएन। अहिले हुँदै आएर धेरैजसो हकहरू चाहिँ हामीले प्राप्त गरिसकेका छौँ र त्यो अन्धकारमय समयलाई हामीले छिचोलिसकेका छौँ। अब एउटा नयाँ जीवनको सुरु गर्नको लागि हामी सबै नमिलिकन सम्भव छैन भन्ने आशय कविको यहाँ रहेको छ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट हो। मान्छेले के गर्छ भन्दा काम गर्ने क्रममा ऊ थाक्छ, उसलाई दिक्क लाग्छ, बेलुका घरमा जान्छ, खाना खान्छ, सुत्छ, भोलि उसले सोध्छ भोलि त म केही गर्दिनँ, तर बिहान हुन्छ उसको मनले मान्दैन, फेरि ऊ चाहिँ आफ्नो काममा जान थाल्छ। भनेपछि मान्छेमा यसरी थकानलाई पर सारेर उसले आफ्नो यात्रा सुरु गरिरहेको हुन्छ र यसै गरी जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट भनेको जति बेला हामी अन्धकारमय युगमा थियौँ त्यहाँबाट अगाडि आइसकेका छौँ र अझै हामी अगाडि बढ्नुपर्छ र हामी सबै लागेनौँ भने देश बन्दैन भनेर देशको बारेमा साह्रै चिन्ता गरिएको यस कविताबाट प्रष्ट हुन्छ। जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। हो, हामीले के खोजेका छौँ भन्दा कसैसँग माग्न नपरोस्, कसैलाई दिएर मात्रै खान पाइयोस्, आफ्नो हात मुनाट नपरोस्, जहिलेसुकै पनि हाम्रो हात चाहिँ माथि रहन् भन्ने आशा जोसुकैले पनि गरेको हुन्छ। त्यसै गरी समग्रमा हाम्रो देशले पनि त्यही आशा गर्छ। हामीभन्दा कति साना देशहरू पनि अहिले धेरै विकासका चरणमा अगाडि गइसकेका छन्, समृद्ध भइसकेका छन् भने हामी पनि त्यसैमा पुग्नुपर्छ। यो पुग्नको लागि सम्पूर्णको सहयोग चाहिन्छ र त्यो यात्रा अब हाम्रो सुरु गर्ने बेला भइसकेको छ। त्यसैले अब हामी यात्रा सुरु गर्नुपर्छ भन्ने कविको आशय छ। जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। हो, विकास गर्नको लागि क्रान्तिले कहिल्यै पनि गर्दैन, शान्ति नै हुनुपर्छ। शान्ति भयो भने विकास अगाडि हुन्छ र हाम्रो देशको विकासको क्रम अहिले अगाडि बढेको छ भन्दै हामी अगाडि बढिरहेका छौँ। यसरी कवि दुवसु छेत्रीले देश प्रेमको भावनाले ओतप्रोत भएको यो कविता लेख्नुभयो। त्यसैलाई मैले प्रस्तुत गर्ने जमर्को गरेँ र आजको यस पाठलाई हामी यहीँ अन्त्य गर्दै भोलिको सत्रमा फेरि भाइ बहिनीहरूसँग उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।